नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति हाम्रो सरोकारमा तपाईलाई स्वागत छ। शक्तिशाली राजनीतिक नेतृत्व, तीन तहको अधिकार सम्पन्न सरकार अथवा तल्लो तहमा सिंहदरबारको भूमिकामा पुगेका प्रशासकहरू समेत कानमा तेल हालेर बस्दा तराईका विभिन्न जिल्लाका हजारौं उखु किसान उठीपास लाग्ने अवस्थामा पुगेका छन्। एक हातमा आँसु, अर्को हातमा साउको ऋण थापेर किसानले झरी खडेरी केही नभनी उब्जाएको उखुको रस चुसेर धेरै व्यापारी मालामाल बनेका छन्। तिनै व्यापारीले कयौं नेता तथा राजनीतिक दललाई पोसेका छन्, तर किसानलाई तिर्नुपर्ने उखुको बक्यौता तिर्न आनाकानी गर्छन्। यो तराईका विभिन्न जिल्लामा विद्यमान समस्या हो, जुन समस्या सम्बोधनको प्रश्नमा उद्योगी व्यवसायीले सिंहदरबारलाई समेत टेरपुच्छर लगाउन छाडेका छन्। यो हाम्रो आजको सरोकारको विषय हो। संघीय राजधानी काठमाडौँमै आएर सङ्घर्ष गरिरहेका उखु किसानले सहमतिको लागि सरकारलाई आफ्नो धारणा पठाएका छन्। उखुको बक्यौता रकम माग गर्दै मङ्सिर अन्तिम सातादेखि काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन गरिरहेका किसानले उद्योग मन्त्रालयलाई आफ्नो बक्यौता उठाइदिन र बाँच्ने वातावरण बनाइदिन हारगुहार माग्दै लिखित धारणा पठाएका हुन्। काठमाडौँको बढ्दो ठिही, कोरोना संक्रमणको उच्च जोखिम र चिनी उद्योगीको गैर जिम्मेवार व्यवहारका कारण भित्रभित्रै गलेका उखु किसान पछिल्लो राजनीतिक घटनाक्रमका कारण पनि विरक्तिएका छन्। भुक्तानीको सुनिश्चितता सहित सरकारले सहमतिका लागि बोलाए वार्तामा जाने मनस्थिति उखु किसान सङ्घर्ष समितिको छ। यो उद्योगपति मात्र दोषी होइन, यसमा सरकारको पनि साँठगाँठ छ। किनभने सरकारमा जब साँठगाँठ छ भने, छैन भने किन कारबाही भएन? यति दिनसम्म किन झुलाइदियो? यसमा उहाँहरूको मिलोमतैमा चाहिने मात्र भएको हो। अहिलेसम्म त्यो पूर्ण रूपमा चाहिने कारबाही भइदिएको भए अति राम्रो नै हुन्थ्यो, अति सुन्दर नै हुन्थ्यो। हामी यस्तो चाहिने दुःख पाउने थिएन। हामी चाहिने रहर ल्याएको होइन, दुःख ल्याएको हो। त्यो चाहिने बुझिदिनु भएन। पछिल्लो राजनीतिक घटनाक्रमले उखु किसानको आन्दोलन छायामा परेपछि पीडित किसान पुनः 2076 पुस 18 गते जस्तै उधारो सहमतिका निम्ति तत्पर देखिएका हुन्। यसअघि अघिल्लो वर्षको पुस 18 गते सरकारले उखु किसानसँग भुक्तानी दिने सहमति गरेर आन्दोलन थुमथुमी आएको थियो। तर सहमतिको 1 वर्ष बितिसक्दा समेत किसानले अझै उखुको पैसा पाएका छैनन्। आन्दोलनरत किसानले यसअघि राज्य कोषबाट किसानलाई तत्काल भुक्तानी दिन र उद्योगीबाट ब्याज सहित असुल उपर गर्न सरकार समक्ष प्रस्ताव गरेका थिए। तर सरकारले किसानको पक्षमा अडान लिन नसकेपछि अन्ततः चिनी उद्योगी नै हावी हुन पुगे। संघीय राजधानी काठमाडौँमै आएर उखु किसानले सङ्घर्ष गरेपछि सरकारले गत पुस 18 गते देशभरका चिनी उद्योगीलाई किसानको बक्यौता रकम भुक्तानी गर्न माघको पहिलो साताको समय दिएको थियो। तर यो अवधिमा सिंहदरबारमा विभागीय मन्त्रीकै उपस्थितिमा भएको 5 बुँदे सम्झौता अनुसारको रकम भुक्तानीका लागि अधिकांश उद्योगी तयार भएनन्। यो बीचमा विभिन्न उद्योगले किसानको उखुको रकम तिर्न अटेर गरेपछि सरकारले केही उद्योगको बैंक खाता समेत रोका गर्यो। तर किसानले भुक्तानी पाएनन्। हाल गोदाममा रहेको चिनी बिक्री गरेर किसानको बक्यौता भुक्तानी दिने नजिकको विकल्प प्रयोग गर्न पनि सरकार असफल भएपछि उद्योगीहरूले पटक पटक किसानको बक्यौता भुक्तानी सीमा लम्ब्याउन सिंहदरबारभित्रै लबिङ गरिरहे। उता अघिल्लो वर्ष विभिन्न उद्योगलाई बेचेको उखुको भुक्तानी नपाएपछि ऋणमा चुर्लुम्म डुबेका सयौं किसानको उखु यो वर्ष बारीमै सुक्न थालेको छ।
उखु काटेर उद्योगसम्म लैजाने खर्च समेत नभएपछि धेरै किसान पलायन भएका छन्। केही किसान अगुवा आन्दोलन रोकेर घर फर्किने अवस्थामै छैनन्। उहाँको घरमा गएको थियो, दिन्छु, आज छुट्टी छ, बिहान पर्सि तपाईँको राखिदिन्छु, जानुहोस्, कोड नम्बर लेखाइदियो। आफै मिल मालिकले आफै भन्यो, लेखाए दिएन। यो समस्या तराईका अधिकांश जिल्लामा विद्यमान छ, जो वर्षौंदेखि उद्योगीबाट मात्र प्रताडित छैनन्। किसानहरूले पाउनुपर्ने सरकारी अनुदान बापतको रकम समेत वर्षौंदेखि राज्यले सहजतापूर्वक वितरण गरेको छैन। यो सबैभन्दा बढी सर्लाहीका किसानले भोगिरहेको समस्या हो। जिल्लाका 3 चिनी उद्योगको तथ्याङ्क अनुसार सर्लाहीमा यो वर्ष पनि सरकारी अनुदान 36 करोड रुपियाँ भन्दा बढी हुनुपर्नेमा कोष तथा लेखा नियन्त्रण कार्यालयले आधा भन्दा कम रकमको मात्र अख्तियारी दिएको छ। त्यही व्यवहार चिनी उद्योगीको छ। बहुत पीडित छ, सबै किसान पीडित छ। कईके समूह बियो खाद पानी लगाएपछि उसको जितना 90,000 1 लाख रुपया हाम्रो छ, 1,50,000 में उसको काम भय जोताई बोहाई, 50,000 के कम से कम 2 लाख रुपया ब्याज हो गए, तो हमार 1 लाख रुपया में पड़ल है। सब किसान पीड़ित है। 1 महीना ऐला हो गए हमरा काठमांडू में, हम मंत्रालय में गेलिए, मंत्री साहब के निवेदन दिलिए कि मिल मालिक तो न सुने छे, मंत्री साहब हमरा ढेउआ देवतै, मंत्री साहब कोई व्यवस्था न करे थे। तथ्याङ्क अनुसार सरकारले विभिन्न प्रक्रियागत झन्झट देखाएर यसअघि निकासा नगरेको सर्लाहीका किसानको 1 करोड रुपियाँ भन्दा बढी 2 वर्ष यता भुक्तानी रोकिएको छ। यसरी किसानको बक्यौता भुक्तानीमा सरकार तथा उद्योगी दुवै उदासीन बन्दा गरिब किसानलाई व्यवहार चलाउन हम्मे परिरहेको छ। अधिकांश किसान साहुको ऋणमा डुबेका छन्। बाजार में कट चकड़ा के लगाओ छा लज जल्दी देवे के पड़ता। हाँ मगर हे 1 महीना में ऋण आ ब्याज दुनू लाजा 10 लाख कटे लाख 10,000 भी चढ़ते लेवे तो सबसे हां बहुत देवे वाला मिलते हैं। कोई न देते से सस्ता बाजार में हां एक रोटी ले गांव में कथि कहते तू जितना साल से ले छा ना उतना साल से हम लगावे छी। हमरे तो तू झूठ बोली। हम कोनो न गिरली मालिक केना बुझाई इनौती मांग। हम कोनो न गिरली तो अपना ही लगाए त छी पहिले बेर। केते रुपया चाहे महंगा है तब टाइमो त आहा के बेसी दे रहल छी ना। आहा के 1-2 महीना में पैसा दे चीनी मिल मालिक न दे त आहा के तो वही हिसाब से हम टाइमो दे रहल छी ना। मंजूर है तो मुंशी संगे साइन उनका के लैपचे लगा लू, कागज बना लू, ले जाऊ। उखुको बक्यौता नपाएका किसान माइती घरमा आएर धरनामा बसेपछि तालुक मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार अघिल्लो वर्ष 1 अर्ब 60 करोड बक्यौता थियो। अहिले 4 वटा ठूला चिनी मिलले किसानलाई 76 रुपियाँ बराबर तिर्न बाँकी छ। केही चिनी मिल बन्द छन् भने केहीले आफ्नो जग्गा बेचेर किसानको रकम दिने लगायतका विकल्प ल्याएर अहिलेको आन्दोलन पनि तुहाउने प्रयत्न गरिरहेका छन्। तपाईले भनिरहेछ नि सरकार उहाँहरु किसान हो कि बिचौलिया जुन भनियो नि, त हामी किसान हो कि बिचौलिया हो यो त मिडिया साथीहरुको मार्फत सरकारलाई बताइदिनु पर्यो। यहाँ हेर्नु, यो मेरो नाम हो श्याम बाबु शाह, ठीक छ, अनि मेरो बुवाको नाम हो जुगुत शाह, अनि यो मेरो कोड हो, अनि यो मेरो 19 स्थान कोडको मेरो पैसा लिनुपर्ने 5,88,489 रुपियाँ 75 पैसा उहाँको एकाउन्टेन्टले हिसाब गरेर दिएको हो। उहाँको यो अन्नपूर्णा जुन मिल छ नि त्यसको एकाउन्टेन्टले हिसाब गरेर दिएछ। म के भन्न चाहन्छु तपाईँ मिडिया साथीहरूको मार्फत, पहिला त सरकारलाई यो ध्यान आकर्षण होस् कि हामी किसान हो कि बिचौलिया। त सरकारको त भनौँ न आँखै छैन जस्तो गर्नुहुन्छ, त त्यही सरकार चाहनुहुन्छ। अब हाम्रो यो 5,88,489 रुपियाँमा भर्खर 21 तारिकको तपाईँको 82,000 रुपियाँ मेरो एकाउन्टमा आएछ, त्यसको म पनि प्रमाण राखेको छु। अनि यो सरकार, उद्योगपति र दलालहरूले त यही भन्न खोज्यो नि, अब 6 लाखमा 1 लाख ल्याऊ, तिमी घर जाऊ, फेरि अर्को साल आऊ, या दिँदैन उनीहरू के सेटिङ गर्छ अब उहाँहरूलाई थाहा होला। सर्लाही लगायतका तराईका जिल्लामा नगदे बालीको रूपमा विस्तार भइरहेको उखु खेती किसानको आम्दानीको मुख्य स्रोत हो। तर पनि किसानहरू वर्षैभरि ऋण काटेर व्यवहार चलाउन बाध्य छन्। जो उद्योगलाई उधारोमा उखु सुम्पिन्छन् तर भुक्तानीका लागि वर्षैभरि उद्योगीको दैलो धाउन विवश छन्। सर्लाहीका किसानले विगत 5 वर्ष यता यसैगरी आफ्नो उखुको मूल्य चुकाउन उद्योगीहरूलाई दबाब दिँदै आएका छन्।
तर चिनी मिलबाट पाउनुपर्ने उखु बेचेको पैसा कहिले आउँछ अझै अत्तो पत्तो छैन। उद्योगीहरू अनेक बहाना देखाएर निरन्तर राजनीतिक तथा प्रशासनिक आडमा यसै गरी वर्षौंदेखि उखु किसानलाई रुवाइरहेका छन्। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र मगरका साथ प्रतीक नेउपाने, काठमाडौँ। रगत पसिना बगाएर अर्काको जमिन भाडामा लिएर बैंक तथा साहुको ऋण चुकाउन भोकको पेटमा पटुका कसेर वर्षौंदेखि उधारोमा उखु बेचिरहेका किसानहरू अहिले काठमाडौँको ढिमा समेत भोकै आन्दोलन गरिरहेका छन्। तर राजनीतिक तथा प्रशासनिक आडमा कयौं किसानलाई मर्नु न बाँच्नुको हालतमा पुर्याएका चिनी उद्योगीलाई सुनेका छैनन्। बरु उल्टै किसानको बक्यौता तिर्न छाडेर व्यापारीहरू राजनीतिक नेतृत्वलाई चिनीको चास्नी चखाउन दौडधुप गरिरहेका छन्। किसानहरू उखु बाबतको भुक्तानी नपाउँदा ऋणको तापमा छटपटाइरहेका छन् र भन्दैछन्, हामी ऋणको तापले मर्नुभन्दा कोरोना र भोकले मर्न तयार छौं। तर अब उधारो सहमति गरेर नियमित दैनिकीमा फर्कन सक्दैनौं। तर जिम्मेवार राजनीतिक नेतृत्व सत्ता, शक्ति र आग्रह पूर्वाग्रहको रापमा पिल्सिरहेको छ। यो दुर्भाग्यपूर्ण परिस्थिति हो। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।